रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। एकीकृत पार्टी पूर्ववत अवस्थामा फर्किएपछि प्रधानमन्त्री केपी ओलीले विश्वासको मत लिनुपर्ने कानूनविदको तर्क। आगामी 23 गतेभित्र विश्वासको मत लिनुपर्ने बहस सुरु। भारत पुर्याइएका 7 किशोरीलाई गैराती नेपाल ल्याइयो। गिरोहको फन्दामा परेको आशंकामा थप अनुसन्धान सुरु। दलित महिलाहरूलाई राजनीतिमा पनि अछुतकै व्यवहार। अछामका वडा सदस्यहरू भन्छन् हाम्रो सही चल्छ, निर्णय चल्दैन। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास। बिमस्टेकको परराष्ट्र मन्त्री स्तरीय बैठक आज सुरु हुँदै म्यानमार नरसंहार बारे प्रश्न उठाउने तयारी। र विश्वकप फुटबलको युरोपेली छनौटको पछिल्लो खेलमा स्पेन, इटली र फ्रान्स विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म दिवा। अब समाचार विस्तारमा। माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता नलिए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले चैत 23 भित्र विश्वासको मत लिनुपर्ने बहस शुरू भएको छ। माओवादी केन्द्रले यो विषय हिजो प्रतिनिधि सभाको बैठकमै प्रवेश गराएको छ। सरकारलाई समर्थन गरिरहेको दल माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले प्रतिनिधि सभामा यो विषय प्रवेश गराएपछि के अब प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने बाध्यता सिर्जना भएको हो भन्ने प्रश्न उठेको छ। संविधानविदहरू भन्छन् हो अब विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपाको अस्तित्व सर्वोच्च अदालतको फागुन 23 को फैसलाले समाप्त गर्दै पूर्ववत दलको हैसियतमा पुर्याइदिएपछि प्रधानमन्त्री ओलीले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने उनीहरूको तर्क छ। ओली 2074 फागुन 3 मा प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। उहाँ प्रधानमन्त्री नियुक्त हुँदा एमाले र माओवादी केन्द्रबीच एकीकरण भएको थिएन। त्यसैकारण संविधानको धारा 76(2) अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले र माओवादी केन्द्रको गठबन्धन सरकारको हैसियतमा ओलीलाई प्रधानमन्त्री नियुक्त गर्नुभएको थियो। संविधानमा सरकार निर्माणका 4 विकल्प छन्। संविधानको धारा 76(1) अनुसार बनेको बहुमतको प्रधानमन्त्री बाहेक सबैले नियुक्ति भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। त्यसै अनुसार प्रधानमन्त्री ओलीले 2074 फागुन 27 मा विश्वासको मत लिनुभएको थियो। विश्वासको मत लिएपछि 2075 जेठ 3 मा एमाले र माओवादी केन्द्रबीच एकीकरण भई नेकपा बन्यो। दुई पार्टी वैधानिक रूपमै एक भएपछि प्रधानमन्त्री ओली नेतृत्वको सरकार संविधानको धारा 76(1) मा परिणत भयो। एउटै दलको बहुमत हैसियतमा पुगेपछि सरकारले विश्वासको मत लिइरहनु परेन। सर्वोच्चको फैसलाले मिलिसकेको पार्टीलाई 2075 जेठ 2 को अवस्थामा पुर्याइदियो। त्यसपछि प्रधानमन्त्री ओलीको हैसियत बहुमत सरकारबाट संविधानको धारा 76(2) अनुसार पुनः एमाले र माओवादी केन्द्रको गठबन्धन सरकारमा छर्यो। संविधानविद भीमार्जुन आचार्य अदालतको फैसलापछि ओलीले विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता देखाउनुहुन्छ। बिजनेस नदिएर संसदीय परम्परा र संविधानको खिल्ली उडाएको भन्दै हिजो प्रतिनिधि सभामा प्रतिपक्षी सांसदहरूले सरकारको विरोध गरेका छन्। उनीहरूले प्रतिनिधि सभा विघटनलाई अदालतले गलत ठहराए पनि प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकता नदेखाएको बताए। माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङले सरकारले प्रतिनिधि सभामा विधेयकहरू पेश नगरेको र संविधान नै विफल बनाउन खोजेको बताउनुभयो। उहाँले भन्नुभयो सरकारले सदनलाई के गर्न खोजेको हो। सर्वोच्चको फैसलालाई सरकारले पनि अहिले पनि स्वीकार नसकेको उहाँले बताउनुभयो। ताजा जनादेशमा जान संविधानले चिन्नु पर्छ कि पर्दैन उहाँले भन्नुभयो। निर्वाचन भन्दा पनि सरकार संविधान सिद्ध्याउन उद्यत देखिएको छ। माओवादी केन्द्रकै टेकबहादुर बस्नेतले सरकारले जनताको प्रतिनिधित्व गर्ने थलो प्रतिनिधि सभालाई बिजनेस नदिएको बताउनुभयो। उहाँले भन्नुभयो सरकारको उदासीनताले संसद प्रभावकारी रूपमा चल्न नसकेको अनुभूति जनताले गरेका छन्। हाल सरकारले जिल्लामा लोकतन्त्रका योद्धा अभिलेखीकरणका कार्यक्रम भन्ने गोप्य समिति बनाएको भन्दै उहाँले विस्तृत जानकारी दिन माग गर्नुभएको छ। एमालेका कृष्ण भक्त पोखरेलले प्रतिनिधि सभा सञ्चालन भएको पहिलो दिनमा अध्यादेश पेश गर्न नपाउँदा संवैधानिक संकट आएको बताउनु भएको छ। उहाँले विगत बिर्सेर अघि बढ्नुपर्ने बताउनु भएको छ। कंग्रेसकी लक्ष्मी परियारले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओली प्रतिगामी भएको ठोकुवा गर्नुभयो। कंग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि सभा बैठकमा उपस्थित नहुनु सुरक्षा खतरा हो कि नैतिक समस्या हो भन्ने प्रश्न गर्नुभएको छ। माओवादी केन्द्रकी पार्वती कुमार विशंखैले महिला हिंसा बढेको भन्दै यसमा
संसद मूक दर्शक भएर बस्न नमिल्ने बताउनुभयो। राष्ट्रिय जनमोर्चाका सांसद दुर्गा पौडेलले जेलमा रहेका रेशम चौधरीलाई छाड्न नहुने भन्दै यसले गलत परम्परा बस्ने बताउनुभयो। टिकापुर घटनामा बच्चाको हत्या भएको प्रसंग जोड्दै उहाँले यसलाई राजनीतिक सौदाबाजी बनाउन नहुने बताउनु भएको छ। सांसद प्रेम सुवालले भारतमा कोभिड बढेकाले नेपालले यसबाट पाठ सिक्नुपर्ने बताउनुभयो। एमालेका नारायण प्रसाद मरासिनीले चिकित्सा शिक्षा आयोगको परीक्षामा सहभागी हुन प्रत्येक फ्याकल्टीमा 4,000 लिने गरेको भन्दै सोबारे विरोध जनाउनु भएको थियो। सत्तापक्षका सांसदले प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 मा गरेको प्रतिनिधि सभा विघटनलाई प्रतिगामी र असंवैधानिक भन्न नमिल्ने तर्क अघि सारेका छन्। विशेष समयमा बोल्दै एमालेकी शान्ता चौधरीले प्रश्न गर्नुभयो, प्रधानमन्त्री जनतामा जान्छु भन्नु कसरी असंवैधानिक हुन्छ? जनताको बीचमा जाने कुरा कसरी प्रतिगमन हुन्छ र? प्रधानमन्त्री ओलीलाई असंवैधानिक कदम चाल्न बाध्य पारिएको विषय जनताले बुझ्ने उहाँले तर्क गर्नुभयो। प्रत्येक स्थानीय तहमा एकजना दलित महिला अनिवार्य ओडा सदस्य रहने कानूनी व्यवस्था छ। छुवाछुत व्यवहारबाट हटाउने संविधानको परिकल्पना साकार पार्न राखिएको यो अनिवार्य शर्तका कारण अन्यत्र झैं अछाममा पनि दलित ओडा सदस्यहरू चुनिएका छन्। तर 4 वर्ष पुगिसक्दा समेत विकास निर्माण तथा नीति निर्माणका कुनै पनि सवालमा उनीहरूले जिम्मेवारी पाउन सकेका छैनन्। इगौदेखिको विभेद सहँदै आइरहेका उनीहरू जनप्रतिनिधि चुनिदा जति खुशी थिए, अहिले चरम व्यवस्थामा पर्दा उत्तिकै दुखी छन्। जनप्रतिनिधि बने पनि राजनीतिक हिसाबले अझै अछुतकै थान्कामा रहनु परेको उनीहरूको गुनासो छ। ओडाका सार्वजनिक कार्यक्रममा विभेद नगरिए पनि राजनीतिक हिसाबले जातीय विभेद कायमै रहेको मंगलसेन नगरपालिका छ कि ओडा सदस्य भावना विकले बताउनुभयो। उहाँले भन्नुभयो, न कुनै जिम्मेवारी छ न कुनै अवसर। राजनीतिक हिसाबमा हामी अपवित्र नै बनाइएका छौं। अछुत चाहिँ व्यवहार छ। दलित समुदायका आवाज माथि उठाउन हामी जनप्रतिनिधि बनेका हौं, तर अहिलेसम्म केही गर्न सकिएन। आफै अपमानित छौं। समाजमा दलितको सिप चल्ने तर पानी नचल्ने अवस्था भए जस्तै ओडाहरूमा दलित महिला सदस्यको सही चल्छ, तर कुनै निर्णय नचल्ने अवस्था रहेको उनीहरूको गुनासो छ। अछामको बान्नीगढी जयगढ गाउँपालिका 3 की दलित ओडा सदस्य मथुरा भुलको पनि उस्तै तितो अनुभव छ। उनलाई आफ्नो ओडामा आउने बजेट योजना र कार्यक्रमबारे केही जानकारी छैन। दलित कोटाबाट चुनिएकी अछामकै मंगलसेन नगरपालिका 2 की भुन्टी डोलीले दलित महिला सदस्यमा जितेको 4 वर्ष हुन लाग्यो। यसबीचमा ओडामा हुने बैठकमा हस्ताक्षर गर्ने बाहेक उनले पनि जिम्मेवारी र भूमिका पाएकी छैनन्। हिजो अपराह्नदेखि भएको वर्षाले वायुमण्डलमा धेरै दिनदेखि थुप्रिएको घातक प्रदूषण घटाउन मद्दत पुग्ने विज्ञहरूले बताएका छन्। पूर्व सचिव समेत रहेका वरिष्ठ मौसम विज्ञ ऋषिराम शर्माले कान्तिपुरसँग भन्नुभयो, पानीका थोपासँगै वायुमण्डलमा तैरिरहेको प्रदूषणको कण जमिनमा झरेको छ। केही हदसम्म बिहिबारदेखि मौसममा सुधार आउने संकेत देखिन्छ। उहाँका अनुसार पानी पार्ने प्रणाली विकाससँगै हावा समेत चलेकाले प्रदूषण घट्ने छ। वर्षा र हावाले प्रदूषणको मात्रा घटाएपछि स्वतः वायुमण्डल सफा हुँदै जान्छ। ठूलो वर्षा भएको भए छ्याङ्गै हुन्थ्यो। केही दिनदेखि हावा समेत नचल्दा प्रदूषण वायुमण्डलको तल्लो क्षेत्रमै तैरिएर बसेको छ, जसका कारण प्रदूषण बढ्दा आँखा पोल्ने, घाँटी खसखस हुने, श्वास फेर्न गाह्रो हुने लगायत समस्या देखिएको सर्वसाधारणको भनाइ छ। वायुमण्डलको पारदर्शिता भिजिबिलिटी समेत न्यून हुँदा दर्शनौं आन्तरिक उडान अवरुद्ध भएका छन्। काठमाडौँ उपत्यका सहित बागमती र गण्डकी प्रदेशका विभिन्न स्थानमा हिजो अपराह्नदेखि हल्कादेखि मध्यम खालका वर्षा भएका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाकी मौसमविद मञ्जु बासीका अनुसार स्थानीय वायुसँगै पश्चिमी वायुको आंशिक प्रभावका कारण वर्षा भएको हो। हिजो अपराह्न पछिको 3 घण्टामा नगरकोटमा 8.2, काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 2.6, तनहुको पृथ्वी राजमार्गमा पर्ने विमलनगरमा 16 र बन्दीपुरमा 12 मिलिमिटर वर्षा रेकर्ड भएको छ। जोखिमयुक्त क्षेत्रमा एन्टिजेन परीक्षण र कन्ट्याक्ट ट्रेसिङ बढाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले निर्देशन दिएको छ। हिजोको कोभिड-19 मिडिया ब्रिफिङमा बोल्दै प्रवक्ता डाक्टर जागेश्वर गौतमले बुधबार बसेको इन्सिडेन्ट कमान्ड सिस्टमले संक्रमण बढ्न सक्ने भन्दै सबै प्रमुख जिल्ला अधिकारीलाई कुनै पनि जुलुस, भिडभाड, सभा, सम्मेलन, भेला रोक्न अनुरोध गर्नुभयो। सबै सरकारी तथा निजी प्रयोगशालालाई तयारी अवस्थामा राख्न र सरकारी प्रयोगशालामा जनशक्ति आवश्यक भए थप रकम माग गर्न सकिने पनि मन्त्रालयले जनाएको छ। यस्तै नेपाल भारत सीमा जोडिएको बर्दियाको सुरजपुर बाहेक जिल्लाका सबै
बर्दिया जिल्लाका सबै नाका बन्द गरिएको छ। सदरमुकाम गुलरिया स्थित सुरजपुर बाहेक अन्य नाकाबाट आउजाउ गर्न रोक लगाइएको प्रमुख जिल्ला अधिकारी सन्त बहादुर सुनारले बताउनुभयो। यसैबीच मेग्दीको नार्च्याङमा निर्माणाधीन मिस्त्री खोला जलविद्युत आयोजनाका 12 मजदुरमा संक्रमण पुष्टि भएको छ। अन्नपूर्ण गाउँपालिकाको कोरोना अस्पतालमा लक्षणसहित उपचार गर्न गएका 10 जनाको पीसीआर परीक्षण गर्दा 5 जनामा कोरोना पुष्टि भएको हो। कन्ट्याक्ट ट्रेसिङमा परेका 76 जनाको परीक्षण गर्दा बुधबार 12 जनामा कोरोना देखिएको स्वास्थ्य कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मध्य द्रुतमार्ग निर्माण शुरू भएको लामो समय भइसक्दा पनि यसले अपेक्षित गति लिन सकेको छैन। सड़कको कुल लम्बाई 72.5 किलोमिटर छ। यसको प्रस्थान बिन्दु ललितपुरको खोकना र अन्तिम बिन्दु बाराको निजगढमा छ, जसमा 87 पुल मध्ये 16वटा विशेष पुल रहनेछन्। त्यस्तै 3वटा सुरुङ निर्माण गरिने आयोजनाले जनाएको छ। मन्त्री परिषदको निर्णय अनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 2074 साउन 27 मा सेनालाई आयोजना हस्तान्तरण गरेको थियो। टेन्डर प्रक्रियामा देखिएको समस्या यसको प्राविधिक बाटो ललितपुरको खोकनामा जग्गा विवाद लगायत कारण निर्धारित समयमा काम सक्ने आधार देखिँदैन। फास्ट ट्र्याक निर्माण 2080-81 मा सम्पन्न गर्ने लक्ष्य छ। मन्त्री परिषदले 2074 वैशाख 21 मा द्रुत मार्ग निर्माण व्यवस्थापनको जिम्मेवारी सेनालाई दिने निर्णय गरेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले 2074 साउन 27 मा सेनालाई आयोजना हस्तान्तरण गरेको थियो। फास्ट ट्र्याक निर्माणको जिम्मा सेनाले लिए पनि अपेक्षित गति लिन नसकेको भन्दै समयमै सम्पन्न गर्ने सुरुङ निर्माणको ठेक्का र जग्गाको मुआब्जा सम्बन्धी विवादबारे प्रतिनिधि सभा अन्तर्गत विकास तथा प्रविधि समितिले अध्ययन थालेको छ। समिति सभापति कल्याणी कुमारी खड्का, फास्ट ट्र्याकमा थुप्रै जटिलताहरू छन्, यहाँले बुझ्नु। अब चाहिँ अहिलेसम्म नबनेका पुलहरू छन्, टिकट पहाड पनि छ, त्यहाँ सुरुङ पनि छ हैन। अब 6 किलोमिटर सुरुङ भनेको चान्चुङ पनि होइन, पुल पनि 10 किलोमिटर लगभग छ। 87 वटा पुलको कुरा यहाँले सुन्नुभयो। त्यो 87 वटा भनेको चाहिँ अब 2 जोर पुल जाने ठाउँहरूको कारणले गर्दाखेरि 44 ठाउँमा त्यो पुलहरू निर्माण गर्ने छ। त्यसै गरेर धेरै विकट पनि छ, अप्ठ्यारो पनि छ। द्रुतमार्ग आयोजनाको समष्टिगत कार्य विवरण अनुसार हाल 6औं चरणको काम भइरहेको छ। खोकना इलाकाको द्रुतमार्ग रेखाङ्कनमा पर्ने जग्गा स्थानीयको विवादका कारण प्राप्तिमा बाधा परेको र सो सम्बन्धमा समस्या समाधानको लागि आवश्यक समन्वय तथा पहल भइरहेको आयोजनाले जनाएको छ। तर विकास तथा प्रविधि समितिका सदस्य राजेन्द्र राई भने पूर्वाधार निर्माणको काममा सेना व्यावसायिक हुन नसकेको आरोप लगाउँछन्। यो काम चाहिँ के भएर अगाडि बढ्दै बढ्दैन, कहाँ गाँठो पर्यो, यो गाँठो फुकाउनुको निम्ति कङ्क्रिट निर्णय गरेर जानुपर्छ। सेना र निर्माण व्यवसायी तात्विक भिन्नता हुनु पर्यो नि त। भिन्नता देखिएन, कति एउटै छ क्यारे हेर्नुहोस्। सेनालाई किन दिइराख्नु पर्यो त? सेनाले पनि टेन्डरै हाल्नै रहेछ, महत्त्वपूर्ण प्रश्न होइन। फास्ट ट्र्याक निर्माणको वस्तुस्थिति अध्ययन गर्न विकास तथा प्रविधि समितिले सांसद गणेश पहाडीको संयोजकत्वमा अध्ययन गर्ने गरी 5 सदस्यीय उपसमिति गठन गरी काम अघि बढाएको छ। फास्ट ट्र्याकको निर्माण अवधि र अन्य समस्या बारे उपसमितिले अध्ययन गर्नेछ। समिति सभापति खड्का, यो खोकनाको विवाद आज होइन, त्यहाँको जनताहरूको यो जम्मै प्रोजेक्टहरू जाने हुँदाखेरि हामीले प्रयास नगरेको पनि होइन। हामी अलि मसिनो ढङ्गले चाहिँ ल अध्ययन गर्नु, यो खोकनाको विवादमा कोसँग बसेर समस्या समाधान हुन्छ, यो खोकनाको विवादलाई समस्या समाधान कसरी गर्न सकिन्छ भने यही उपसमितिले गरोस्। विभिन्न खालका प्रश्नहरू उठेका छन्, यसलाई समाधान पनि गर्ने, समयमा सम्पन्न गर्न सकिन्छ कि सकिँदैन, वास्तविकता के हो त? मेलम्चीको अनुभवले हामीलाई बताएको छ। त्यसकारणले गर्दाखेरि उपसमितिले अलिक गहिरो अध्ययन गरेर सार्वजनिक रूपमा चाहिँ प्रश्न उठिरहेका, ठेक्का टेन्डरका कुराहरू उठिरहेका छन्, विविध प्रोसेसका कुराहरू पनि विवादमा आइरहेका छन्। यस सन्दर्भमा गहिरो अध्ययन गरौँ। आयोजना निर्माणमा गत पौषसम्म 17 अर्ब 73 करोड रुपैयाँ खर्च भइसकेको छ। आयोजना अन्तर्गत अधिग्रहण गर्नका लागि प्रकाशित सूचना मध्ये हालसम्म 84% जग्गाको मुआब्जा वितरण भइसकेको छ। 445 रोपनी जग्गाको मुआब्जा वितरण गर्न अझै बाँकी छ। आयोजनाका लागि चालु आर्थिक वर्ष पुँजीगत तर्फ 8 अर्ब 84 करोड र चालु तर्फ 9 करोड 84 लाख गरी 8 अर्ब 93 करोड 88 लाख रुपैयाँ बजेट विनियोजन भएको छ। सेनाका बलाधिकृत रथी प्रभुराम शर्मा, हामीले पैसा लागत बढाउनलाई कुनै पनि किसिमको क्रियाकलापहरू गरेका छैनौँ। पुरानै दर रेटमा यो हुन्छ र भइरहेको छ, यसमा हाम्रो इन्ट्रेस्ट पनि छैन। पीपीएमओ मा भएको डकुमेन्टहरू किन युज भएन भन्ने कुरोमा हामीले सबै सम्पर्क, समन्वय, लेखापढी, मिटिङ, उहाँहरूलाई पर्ने हस्टिलोमा सघाउने कामहरू पीपीएमओसित सम्पूर्ण क्रियाकलाप गरेर मात्रै काम गरेका छौँ। इभन डकुमेन्ट पनि उहाँहरू पीपीएमओ मा लगेर देखाएर तपाईँहरूसित छैन भने यही पास गरिदिनुहोस् भनेर भन्दाखेरि उहाँहरूले त्यही हामीले बनाएको डकुमेन्ट क्याबिनेट स्तरसम्म लगेर देखाएर ल यही अनुसार गरे हुन्छ भनेर शुद्ध आइपुगेको छ। पारदर्शितामा जोड दिएका छौँ। धेरै पटकको सर्वेक्षणले सबैभन्दा बढी
नेपालीले विश्वास गर्ने संस्था नै नेपाली सेना रहेको देखाउँदै आएको छ। विपदमा होस् वा हर्ष बढाइमा नेपाली सेनाको भूमिका अग्रणी रहँदै आएको छ। भौगोलिक दृष्टिले विकट मानिएका आयोजना पूरा गर्नमा पनि नेपाली सेनाको भूमिका प्रशंसनीय छ। तर नेपालीले सबैभन्दा बढी भरोसा गरेको त्यही नेपाली सेनालाई पछिल्लो समय फास्ट ट्र्याक निर्माणमा अनियमितता गरेको उजुरी पनि परेको छ, जसको अध्ययन संसदीय समितिले गरिरहेको छ। जग्गा मुआब्जाको विवाद, कोरोना महामारी, सामग्री अभाव लगायत कारण पछि धकेलिँदै गएको फास्ट ट्र्याक निर्माणको लागत अनुमान 1 खर्ब 11 अर्बबाट बढेर 1 खर्ब 75 अर्ब रुपैयाँ पुगेको छ। अनि प्रगति भने 11% मात्रै। निर्धारित समय आसपास बिना विवाद फास्ट ट्र्याकको काम सम्पन्न हुन सके सेनाको साख अझै बढ्ने थियो कि। रेडियो कान्तिपुरका लागि सूरज राज थला। कान्तिपुर सविस्तार। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन हुँदै आएको नुवाकोट स्थित सिसडोलका स्थानीयले अवरोध गरेपछि 6 दिनदेखि उपत्यकाको फोहोर व्यवस्थापन हुन सकेको छैन। सिसडोलवासीले संघर्ष समिति नै बनाई चैत 13 देखि ककनी गाउँपालिका 1 स्थित ठूलो खोलामा अवरोध गरी फोहोर ल्यान्डफिल साइटमा लैजान दिएका छन्। सिस्टोलवासीको अवरोधपछि उपत्यकाका सड़कमा फोहोरको डंगुर देखिन थालेको छ। काठमाडौँ महानगरपालिका र सरकारसँग शिक्षा, स्वास्थ्य, रोजगारी लगायत क्षेत्रमा पटक पटक भएको सहमति पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने माग राखी अवरोध गरिएको गाउँपालिका उपाध्यक्ष सीता लामाले बताउनुभयो। नाम, राजधानी र टुङ्गो लगाएर स्थगित भएको लुम्बिनी प्रदेशको हिउँदे अधिवेशनको 7औं बैठक हिजोदेखि शुरू भएको छ। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको कदमको विरोध गर्दै अरूको पनि सम्मान र अस्तित्व स्वीकार गर्दै राजनीतिक संस्कारको विकास र विपक्षी नेताहरूले जोड़ दिएका छन्। बैठक 1 घण्टा मात्र बसेको थियो। बैठकमा बोल्ने सत्ता पक्ष बाहेकका सांसदले संघीय सरकारको प्रतिनिधि सभा विघटन गर्ने निर्णयको विरोध गर्दै प्रधानमन्त्री ओलीको कदमले देशमा राजनीतिक अस्थिरता बढेको, संघीयता एवं राजनीति प्रति नै वितृष्णा जगाउने काम गरेको आरोप लगाए। यस्तै गण्डकी प्रदेशको हिउँदे अधिवेशन चैत 25 गतेबाट शुरू हुने भएको छ। प्रदेश सरकारको मंगलबारको मन्त्री परिषदको बैठकले प्रदेशसभा आह्वानका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री रामशरण बस्नेतले बताउनुभयो। उता प्रदेश 1 मा माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिने भएको छ। माओवादी केन्द्रका प्रमुख सचेतक झलकबहादुर मगरले हिजो बसेको संसदीय दलको बैठकले प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। पार्टीभित्रको आन्तरिक विवाद चरम उत्कर्षमा पुगेको अवस्थामा बसेको बागमती प्रदेशको सत्तारूढ नेकपा एमाले संसदीय दलको बैठकमा नेताहरू नरम रूपमा प्रस्तुत भएका छन्। नेकपा औपचारिक विभाजन पश्चात पहिलो पटक हिजो ललितपुरको च्यासल स्थित तुलसीलाल अमात्य प्रतिष्ठानमा बसेको संसदीय दल बैठकमा विवाद नहोस् भनेर मुख्यमन्त्री डोरमणि पौडेल र नेता अष्टलक्ष्मी साक्यलाई मात्र बोल्ने समय प्रदान गरिएको थियो। मंगलबार दिउँसोबाट बेपत्ता भई हिजो भारतको सीतामढ़ीमा फेला परेका 72 7 किशोरी नेपाल आइपुगेका छन्। भंगाहा नगरपालिका 8 धर्मपुरका 18 वर्षीय अस्मिता पासवान, 13 वर्षीय ज्योति पासवान, 18 वर्षीय नागिना पासवान, 15 वर्षीय अर्चना र रिया पासवान, त्यस्तै 10 वर्षीय रञ्जना पासवान र सीमा पासवानलाई सशस्त्र प्रहरी, नेपाल प्रहरी र किशोरीका परिवारजनले गैराती नेपाल ल्याइ पुर्याएको सशस्त्र प्रहरी महोत्तरीका एसपी सुरेश सापकोटाले जानकारी दिनुभयो। घाँस काट्ने बहानामा भारत बिहारको सीतामढ़ी पुगेका किशोरी तथा बालिका प्रहरी र परिवारको सक्रियतामा घर फर्किएका हुन्। भारतीय मानवाधिकारवादी संस्था चाइल्ड बोल्ड केयर समितिलाई रेलवे प्रहरीले जिम्मा लगाएपछि उनीहरूको स्वास्थ्य परीक्षण समेत गरेको र अन्य कागजी प्रक्रिया पूरा गर्दा नेपाल फर्काउन ढिलाइ भएको सापकोटाले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। शेयर बजारमा सोमबार अजोड इन्स्योरेन्सको शेयर ठूलो परिमाणमा किनबेच भयो। त्यसको भोलिपल्ट मंगलबार मात्र कम्पनीले साधारण सभाको मिति तोक्नुका साथै शेयर धनीलाई 50% हकप्रद सो वितरण गर्ने घोषणाको सूचना निकाल्यो। सो सूचना अघिल्लो दिनै पाएपछि केही लगानीकर्ताले ठूलो संख्यामा अजोडको शेयर कारोबार गरे। सोमबार सो कम्पनीको 8,95,67,000 रुपियाँ बराबरको कुल 1,17,566 किता शेयर किनबेच भयो। सो दिनको कुल कारोबार मध्ये करिब 40% अर्थात 47,038 किता शेयर ब्रोकर नम्बर 34 बाट कारोबार भएको छ। त्यसपछिको धेरै कारोबार ब्रोकर नम्बर 50 बाट भएको देखिन्छ। सो कम्पनीबाट 11,219 किता शेयर किनबेच भए। ब्रोकर नम्बर 33 बाट भएको
10,840 किता शेयर किनबेच भएको छ। ब्रोकर नम्बर 50 र 33 बाट भएको कारोबार सो दिन अजुर इन्सुरेन्सको कुल शेयर कारोबारको 10% हो। सोमबार सो कम्पनीले धेरै शेयर कुमारी बैंक र कुमारी क्यापिटलको खरिद गरेको देखिन्छ। यो एउटा उदाहरण मात्र हो। विगतमा विभिन्न बैंक तथा वित्तीय संस्थाको मर्जर, एक्जिबिसन, लभांश घोषणा, वित्तीय विवरणको अवस्था लगायत सूचना चुहाएर ती कम्पनीको शेयर कारोबार गर्ने प्रवृत्ति मौलाएको छ। यस्तै प्रवृत्ति वाणिज्य बैंक, बीमा कम्पनी मात्र नभएर अन्य क्षेत्रका कम्पनीमा पनि देखिएको हो। चालू आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 2.7% हुने विश्व बैंकले आकलन गरेको छ। कोभिड-19 का कारण सुस्ताएको दक्षिण एसियाली अर्थतन्त्र पुनरुत्थानको चरणमा रहँदा विश्व बैंकको यस्तो प्रक्षेपण आएको हो। आगामी आर्थिक वर्षमा भने आर्थिक वृद्धि दर 3.9% हुने विश्व बैंकले आफ्नो पछिल्लो अर्धवार्षिक प्रतिवेदनमा जनाएको छ। सन् 2023 मा भने नेपालको आर्थिक वृद्धि दर 5.1% पुग्ने प्रतिवेदनमा उल्लेख छ। उद्योगलाई क्षमता अनुसार उत्पादन गर्न विद्युत अभाव भएको छ। केही दिनदेखि उद्योगहरूले चाहिए जति विद्युत नपाएपछि उत्पादन कटौती गर्न बाध्य भएका हुन्। व्यवसायका अनुसार फागुनको तेस्रो सातादेखि विद्युत आपूर्ति प्रक्रिया बारम्बार अवरुद्ध भए भोल्टेज तलमाथि ट्रिपिङ हुन थालेको छ। यसले उद्योग सञ्चालन असहज र उत्पादन लागत महँगो पर्न थालेको उनीहरूको भनाइ छ। अब अन्तर्राष्ट्रिय प्रसंग बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास। बिमस्टेकको आज हुने 17औं परराष्ट्र मन्त्री स्तरीय बैठकमा म्यानमार नरसंहारबारे प्रश्न नउठ्ने निश्चित भएको छ। 7 सदस्य राष्ट्रमध्ये एक म्यानमारमा लोकतन्त्रवादीहरूको प्रदर्शनमा सैनिक सरकारले चरम दमन गरिरहेका बेला बिमस्टेकको बैठक बस्न लागेको हो। फेब्रुअरी 1 देखिका प्रदर्शनका क्रममा म्यानमारको सैनिक शासक जुन्ताले 500 भन्दा बढी नागरिकहरूको ज्यान लिइसकेको छ। बिमस्टेकमा भारत, नेपाल, बंगलादेश, श्रीलंका, म्यानमार, थाइल्याण्ड र भूटान सदस्य छन्। हरेक 2 वर्षमा हुनुपर्ने बिमस्टेकको शिखर सम्मेलन सन् 2018 मा नेपालमा भएपछि रोकिएको छ। कोभिड-19 को कारण श्रीलंकाले 5औं शिखर सम्मेलन गर्न सकेको छैन। मन्त्री स्तरीय बैठकको पूर्व सन्ध्यामा हिजो सदस्य राष्ट्रका परराष्ट्र सचिवको नेतृत्वमा वरिष्ठ अधिकारीहरू बीचको बैठकमा पनि सो विषयमा कुनै छलफल नै भएन। बिमस्टेकको अध्यक्ष श्रीलंकाले आयोजना गरेको भर्चुअल बैठकमा नेपाली अधिकारीहरूको टोलीको नेतृत्व परराष्ट्र सचिव भरतराज पौड्यालले गर्नुभएको थियो। बैठक पूर्व निर्धारित एजेण्डा अनुसारै अघि बढेको र बीचमा कसैले पनि म्यानमार घटनाबारे कुरा नउठाएको स्रोतले जनायो। अब खेल प्रसंग। विश्वकप फुटबलको युरोपेली छनौटको पछिल्लो खेलमा स्पेन, इटली, फ्रान्स विजयी भएका छन्। स्पेनले कोसोभोलाई 3-1 गोल अन्तरले पराजित गरेको छ। ड्यानियल ओल्मो, फेरान टेरोस र जेरार्ड मोरेनोले गोल गर्दै स्पेनलाई जित दिलाएका हुन्। कोसोभोका लागि बेसार हालिमीले सान्त्वना 1 गोल फर्काए। इटलीले लिथियनालाई 2-0 ले हराउँदा फ्रान्सले बोस्निया हर्जगोभिनालाई 1-0 ले पराजित गर्न सफल भएको छ। यस्तै ग्रीस र जर्जिया तथा युक्रेन र काजाखस्तानले 1-1 को बराबरी गरेका छन् भने नर्दर्न आयरल्याण्ड र बुल्गेरियाले गोलरहित बराबरी गर्दै अङ्क बाँडेका छन्। डेनमार्कले समूह F अन्तर्गतको खेलमा अस्ट्रिया विरुद्ध 4-0 को जित निकालेको छ। इजरायलले मोल्डोभोलाई 4-1 ले हराउँदा स्कटल्याण्डले आइसल्याण्डलाई 4-0 ले हराएको छ। एन्डोरा र हंगेरीले 4-1 ले, इंग्ल्याण्ड र पोल्याण्डले 2-1 ले, सान मारिनोले र अल्बानियाले 2-0 को नतिजा निकालेका छन्। जर्मनीले नर्थ म्यासेडोनियामाथि 2-1 को नतिजा निकालेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरका पहाड़ी भूभागहरूमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1, बागमती र गण्डकी प्रदेशका पहाड़ी भूभागका केही स्थानमा वर्षाको सम्भावना रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 25 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:53 भयो भने सूर्यास्त साँझ 6:21 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि साथी केशु र म दिवा बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।